प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको सम्पूर्ण ध्यान मुलुकको विकासमा केन्द्रित रहेको बताउनु भएको छ। आइतबार झापाको दमक नगरपालिका दमक अस्पताल भवनको भर्चुअल माध्यमबाट शिलान्यास गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोनाका कारण विकास प्रयासमा केही व्यवधान खडा भएको भए पनि विभिन्न ठाउँमा शिलान्यास र सरकारी भवनहरू निर्माण भइरहेको बताउनु भएको हो। उहाँले नयाँ रेल ल्याइसकेको, पूर्व पश्चिम रेलको तयारी भएको, तुइन व्यवस्थापन भएको लगायतका कामहरू भएको जानकारी पनि दिनुभएको छ। सरकारले कुरा मात्र नगरेको र काम पनि गरेको भन्दै प्रधानमन्त्री ओलीले राम्रा कामबाट आत्तिएकाहरूले नकारात्मक अफवाह फैलाउने गरेको बताउनु भएको हो। यस्तै प्रधानमन्त्री ओलीले कोरोना संक्रमण फैलने दर रोक्न र यसलाई निर्मूल पार्न सरकार लागि परेको उल्लेख गर्नुभयो। सरकारी कार्यालयहरूको निर्माण, प्रहरी कार्यालयहरूको निर्माण अथवा यस्ता अनेक कामहरू, सेनाका कार्यालयहरूको निर्माण लगायतका अनेक कामहरू, रानी पोखरीको निर्माण, धरहराको निर्माण आदि। धरहरा 21 तलाको बन्दैछ, त्यसमध्ये 16 तला बनिसकेका छ। रानी पोखरीको उद्घाटन 3-4 दिनभित्रमा हामी गर्दैछौँ तयार भएर। यसरी हामीले तीव्र गतिमा विकास गरिरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुमा कोरोना नियन्त्रण गर्न सकिए पनि पछिल्लो अवस्थामा फैलिरहेको समेत बताउनु भएको छ। बडा दशैंको दोस्रो दिन आइतबार आज ब्रह्मचारिणी भगवतीको पूजा आराधना गरी मनाइएको छ। बडा दशैं अन्तर्गत दोस्रो दिनमा देवी दुर्गाका स्वरूपमध्ये ब्रह्मचारिणी भगवतीको पूजा गरिएको हो। घटस्थापना गरेसँगै नवदुर्गाका 9वटा स्वरूपहरूको पूजा गर्ने परम्परा छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र 9औं दिन सिद्धिदात्रीको पूजा गर्ने चलन छ। विगत वर्षहरूमा नवदुर्गाका मन्दिर र शक्तिपीठहरूमा भक्तजनहरूको भिड लाग्ने गरे तापनि यस वर्ष कोरोना भाइरसको संक्रमण जोखिमका कारण सरकारले सर्वसाधारणका लागि मन्दिरहरू नखोल्ने निर्णय गरेकाले शक्तिपीठमा भक्तजनको उपस्थिति नगर्ने मात्रामा रहेको छ। विगत वर्षमा काठमाडौँको गुहेश्वरी, मैतीदेवी, दक्षिणकाली, कालिका स्थान, शोभा भगवती, तलेजु भवानी, विजेश्वरी, नक्साल भगवती, भद्रकाली र इन्द्रायणी सहितका देवी दुर्गाका शक्तिपीठहरूमा दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्दथ्यो। ब्रह्मचारिणी अर्थात् तपको आचरण गर्ने यी देवीको उपासनाले मनुष्यमा ताप, त्याग, वैराग्य, सदाचार, संयमको वृद्धि हुन्छ भन्ने मान्यता छ। सांसदहरूले दशैंको पेस्की लिएपछि चौतर्फी विरोध भइरहेको छ। कानूनी रूपमा दशैं खर्च सम्बन्धी कुनै प्रावधान नै नभएको कानूनका जानकारहरू बताउँछन्। अर्कोतर्फ कोरोनाका कारण रोजगारी गुमाएका र खर्चको जोहो समेत गर्न नसकेका नागरिकलाई सरकारले कुनै राहत दिएको छैन। तर जनप्रतिनिधिहरूले भने राज्यको ढुकुटीबाट मोटो रकम लिएको भन्दै सर्वसाधारण रुष्ट भएका छन्। संक्रमणको महामारीका कारण देशको अर्थतन्त्र पनि ठूलो संकटमा परिरहेको छ। यसैबीच उठेको राजस्वबाट सरकारका नियमित खर्च धान्न पनि मुस्किल परिरहेको छ। अर्कोतर्फ कोरोना महामारीका कारण नेपालमै पनि लाखौंले रोजगारी गुमाएका छन्। महामारीका बीच खटिएका थुप्रै स्वास्थ्य कर्मीहरूले अझै पनि जोखिम भत्ता पाउन सकेका छैनन्। यस्तो अवस्थामा सांसद तथा मन्त्रीहरूले भने साबिककै जस्तै दशैं भत्ता लिएका छन्। तर यस्ता सेवा सुविधा लिइसकेका सांसदहरू भने आफ्नै खातामा रकम आउँदा समेत बेखबर भएको प्रतिक्रिया दिने गरेका छन्। हामीले माग्न पनि राखेनन्, खातामा जाँदा हामीलाई के थाहा। हामीले त्यस बेलाको सांसद विकास कोष पनि नदिनु, त्यस बेला कोभिडमा लाउनु भएन, संसदमा बोलिनु कि होइन निर्णय गरिन्, त्यो पनि उहाँ मान्नु भएन होइन। हामीलाई हामी माग्न पनि गएको छैनौँ। हाम्रो त पहिलेदेखि भनाइ त्यही हो, कोभिडलाई गर्नलाई गरौँ होइन। जनता मरिरहेछन्, खाना पाएको छैनन्। अब न हामी माग्न गएको छौँ, हामीलाई यो कुरामा छलफल भएको छ, हामीलाई थाहै छैन। न्युज आए त्यसमा चाहिँ थाहा भयो, जनतालाई पहिलो प्राथमिकता। कम्युनिस्ट सरकारले जनतालाई राहत दिनुको साटो सांसदहरूलाई दशैं भत्ता बाँडेर भोकले मर्ने हालतमा पुगेका जनतालाई नै आहत बनाउने काम गरेको छ, जसका कारण नागरिक रुष्ट बनेका छन्। उच्च पदाधिकारी तथा नेतागणहरूले चाहिँ के छ भने दशैंको उहाँहरूले तलब पनि बुझ्नुपर्ने, बोनस पनि बुझ्नुपर्ने र अहिले अब भत्ता पनि बुझ्नुपर्ने। अनि हुँदाहुँदै यहाँ चाहिँ जनता चाहिँ आम जनता चाहिँ खाना नपाएर झुन्निएर मरेका छन्, बिखाएर मरेका छन् मान्छेहरू।
त्यो कारणले गर्दाखेरि अहिले अब 90% चाहिँ श्रमिक वर्ग छन् र 90%मा चाहिँ अब आफूले व्यवसाय गरेर सञ्चालन गरेको कुराहरूमा पनि अब व्यवसाय सञ्चालन गर्न नपाउने। यस्तो महामारी भएको टाइममा होइन जनतालाई यस्तो अप्ठ्यारो परेको छ, पब्लिकले जागिर गुमेको छ, बेरोजगारी छ, यत्रो समस्या छ। उच्च अहदामा बस्नु भएको छ हाम्रो जो पनि छ प्रतिनिधिहरू, उनीहरूले पनि बुझ्नुपर्छ। उहाँले आफ्नो बोनस लिँदै हुनुहुन्छ, ठिकै छ, उहाँको पनि समस्या हुन्छ, उहाँले पनि आफ्नो जीविका चलाउनुपर्छ। उहाँको त त्यस्तो समस्या नहोला, तल स्तरमा हेर्नु न, तलको स्तरको मान्छेलाई हेरेर उहाँले त्यो सुविधा ल म ठिकै छ, ठाउँ ठाउँमा आफ्नो आफ्नो सबै जति प्रतिनिधिहरू छ, यो पैसा म यो गरिबलाई बाँडिदिन्छु, यो सुकुम्बासीहरूलाई खेलाउँछु भने सबैलाई दिनु पर्दैन। सबैको यहाँ ठिकै छ, धेरै जसो मान्छेहरूको त धेरै समस्या बिचल्ली छ नि। सांसदहरूले दशैं भत्ताका नाममा रकम लिनु नैतिक प्रश्न मात्र होइन, कानुनी रूपमा नै प्रावधान नभएको अधिवक्ता खम्बबहादुर खाती बताउँछन्। सांसदले बनाएको कानूनमा नियमित तलब बाहेक घर बहाल खर्च, खानेपानी तथा विद्युत खर्च, सञ्चार खर्च, सचिवालयलाई तलब, बैठक भत्ता, भ्रमण भत्ताको व्यवस्था छ, तर दशैं खर्च सम्बन्धी कुनै प्रावधान नै नभएको खातीको भनाइ छ। त्यो सिधै कानुन विपरीत भयो। तपाईको प्रश्नप्रति म चाहिँ मन्जुर के छ भने क्याबिनेटले त्यो डिसिजन गर्नुपर्दछ। समय परिस्थिति र घटनालाई एड्रेस गर्ने गरिकन समय सापेक्ष ऐन कानुनहरू परिवर्तन हुन्छन् र त्यो ऐन कानुन बमोजिम भन्दा विपरीत हो। यदि त्यस्तो लिएको छ भने त्यो कटौती गर्न मिल्छ र त्यो दिन चाहिँ मिल्दैन र लिन पनि मिल्दैन। सांसदहरूलाई प्रत्येक महिनाको तलब बापत मात्रै 64,070 रुपियाँ जान्छ। यसरी सांसदको दशैं पेस्कीमा 1,96,05,420 रुपियाँ खर्च भएको छ। जनताको हितमा काम गर्ने प्रतिबद्धता जनाएका जनप्रतिनिधिहरू नै जनताको दुःखलाई बेवास्ता गर्दै आफ्नै स्वार्थमा केन्द्रित हुँदा आलोचना बढिरहेको छ। तर त्यस्ता आलोचनाको बेवास्ता गर्ने प्रविधिले जनप्रतिनिधिहरूप्रति वितृष्णा बढिरहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा सृजना कार्की, काठमाडौँ। सरकारले नेपालमा सुन तस्करको जालो तोडिएको दावी गरेको धेरै भइसक्यो, तर हिजो मात्रै वीरगञ्जमा झण्डै 23 किलो अवैध सुन बरामद भएको छ। यसले के स्पष्ट पार्छ भने तस्करहरूको अवैध कारोबार अन्त्य होइन, झन मौलाइरहेको छ। नेपाल प्रहरीले पर्साको वीरगञ्ज स्थित एक अपार्टमेन्टमा शनिबार छापा मार्दा लुकाइराखेको ठूलो मात्रामा सुन जस्तो देखिने वस्तु फेला पार्यो। वीरगञ्ज महानगरपालिका वडा नम्बर 5 रेशमकोटी स्थित श्री गणेश अपार्टमेन्टबाट 22 किलो 576 ग्राम सुन फेला पारेको हो। अपार्टमेन्टको तेस्रो तल्लाको 303 नम्बर फ्ल्याटमा सुन जस्तो पहेँलो धातु फेला परेको हो। कति बेला 33 किलो त कति बेला 88 किलो तस्कर गरिएको सुन फेला पर्नुले मुलुकमा सुन तस्कर मौलाउँदै गएको बुझ्न कठिन छैन। यद्यपि वीरगञ्जको फेला परेको सुन जस्तो देखिने वस्तु सुन हो नै भनेर निक्रोल भने भइसकेको छैन। होइन न, त्यो त छानबिन गरेपछि त्यो त अब हामीले बोल्ने कुरो होइन नि। त्यो त सुन जस्तो भने त कारणै त्यही हो। पहेँलो सुन जस्तो देखिने भने हो। त्यो चाहिँ उसले टेस्ट गर्छ अनि मात्रै भेरिफाई हुन्छ। हामीले त्यो सुन हो कि होइन भनेर बोल्दैनौँ हामीले। नेपाल प्रहरीले उपलब्ध गराएको तथ्याङ्क हेर्ने हो भने नेपालमा वार्षिक 80 देखि 100 किलो तस्कर गरिएको सुन प्रहरीले पक्राउ गर्ने गरेको छ। यद्यपि नेपालमा सुन तस्कर भने त्यो भन्दा कैयौं गुणा बढी हुने गरेको स्वयं प्रहरीले बताउने गरेको छ। पक्राउ पर्नेमा भने अधिकांश भरिया मात्र हुने गरेका छन्, तर तस्कर रोक्न भने प्रहरी करिब असक्षम जस्तै देखिएको छ। कहिले कति भए बरामद? 2074 साल भदौ 19 गते 88 केजी, भदौ 15 गते 22 केजी, असार 29 गते 9 केजी। 2073 साल माघ 1 गते 13 केजी, पुस 6 गते 5 केजी, पुस 21 गते 33 केजी, चैत 3 गते 7 केजी, जेठ 30 गते 6 केजी। पञ्चायत शासन व्यवस्थादेखि नै सुन तस्करी चलेको भए पनि 2051 सालपछिको सरकार परिवर्तनका खेलहरू तीव्र रूपमा हुन थालेपछि सुन तस्करीको क्रम फैलिएको थियो। 2055 सालमा 133 टन सुन वैध रूपमा भित्रिएको भए पनि सबै सुन भारतमा खपत हुने भएपछि नेपालमा सुन तस्करी त्यतिखेरदेखि नै मौलाएको थियो। सुन तस्करको जालो झन फैलिँदै गए पनि उनीहरूलाई कारबाहीको दायरामा ल्याउन नसक्नु र प्रहरी नै सुन तस्करमा संलग्न हुने गरेपछि कतै नेपाल सुन तस्करको हब बन्ने त होइन भन्ने आशंका पैदा भएको छ। कैलालीको मोहना नदी क्षेत्रमा भएको प्रहरी सहायक निरीक्षक असै गोविन्द बेकको हत्या प्रकरणमा प्रहरीले 11 जना शंकास्पद व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा त्यस क्षेत्रबाट सामान तस्करीमा संलग्न रहने गरेका व्यक्ति र बेकसँग असन्तुष्ट समूहका सदस्यहरू रहेका छन्। अनुसन्धान प्रारम्भिक चरणमा रहेकाले पक्राउ पर्नेको नाम खुलाइएको छैन।
सुदूरपश्चिम प्रदेशका प्रहरी प्रमुख डीआईजी उत्तम राज सुवेदीका अनुसार पक्राउ परेका व्यक्तिमाथि अनुसन्धान थालिएको छ। मृतक बिकको शव पनि निकालिएको छ। धारिलो हतियार प्रयोग गरेर हत्या भएको हुन सक्ने देखिएको छ। बेकसँगै शनिबार साँझ 5284 नम्बरको मोटरसाइकलमा गस्तीका लागि निस्किएका प्रहरी रामबहादुर साउद अझै भेटिएका छैनन्। नदीमा खोजीका लागि सशस्त्र प्रहरी बलको गोताखोर टोली परिचालित भएको छ। नेपाल प्रहरीको टोली पनि खोजीमा खटिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ दल नेकपाको कर्णाली प्रदेशको विवाद अझै मत्थर भएको छैन। वरिष्ठ नेता माधव कुमार नेपाल पक्षमा सांसदहरूको साथले मुख्यमन्त्री शाही कुर्सी बचे पनि विवादलाई निकास दिनेमा पार्टी अध्यक्ष द्वयसँगै प्रदेशका सांसदहरू अझसम्म अलमलमा देखिएका छन्। नेकपा कर्णाली प्रदेशका नेताहरू यति बेला काठमाडौँमा छन्। प्रदेशको विवाद समाधानका लागि पार्टीका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले बोलाएपछि काठमाडौँ आएको पनि 4 दिन बित्यो। तर उनीहरू कहिले निकास निस्किने र कहिले प्रदेश फर्किने भन्नेमै अन्यल छन्। असन्तुष्टिलाई संवादबाटै समाधान गराउने र त्यसपछि मात्रै प्रदेश फर्किने भन्ने आश्वासन पाएका नेताहरूसँग अध्यक्ष द्वयले सामूहिक भेटवार्ता समेत गरेका छैनन्। गुटगत असन्तुष्टि मिलाउन गुटगत संवाद गरेका अध्यक्ष द्वय समेत विवाद कसरी मिलाउने भन्नेमै अन्यल छन्। प्रदेशका सांसदहरूले नै मन्त्रीमण्डल विस्तार र पद बाँडफाँडको विषयमा चुलिएको लामो समय देखिएको असन्तुष्टि मिलाउन नेकपा केन्द्रले नै हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने माग गरेपछि अध्यक्ष द्वयले कर्णाली प्रदेशका नेताहरूलाई काठमाडौँ बोलाएका थिए। मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव यथास्थितिमा राख्न भन्दै लिखित रूपमै आग्रह गरेका अध्यक्ष द्वयले विवादको कारण र निवारणमा भने खासै चासो नदिएको प्रदेशका नेताहरू नै बताउँछन्। काठमाडौँ बस्नुहोस् भन्ने बाहेक यसरी समाधान खोजौं, विवाद यो पो रहेछ भन्ने बारे अध्यक्ष द्वयले प्रदेशका नेताहरूसँग निकास उन्मुख संवाद नै गर्न सकेका छैनन्। कर्णाली प्रदेशको जे अवस्था मैले देखेका थिएँ, जे विषय मैले देखेर अविश्वास प्रस्तावमा म सामेल भएको हुँ, त्यो विषय राख्दा विषयप्रति कोही कसैले टिप्पणी गर्न सक्छ, असहमति जनाएर यो त होइन नि, यो त तपाईँ दुःखी कुरा गरिस्, यो त चाहिँ कृत्रिम कुराको आरोप लगाइस् भनेर मलाई कोही कसैले भन्ने स्थिति रहेको। अब उहाँले के गर्नुहोस् भन्नुभयो त, अविश्वासको फिर्ता लिनुहोस् भन्ने दुवै अध्यक्षबाट कोही पनि के भन्नुभयो भन्ने कुरा मबाट चाहिँ फिर्ता लिनुहोस् भने अब त कुरो गइहाल्नुहोस् भनिहाल्नुहुन्छ नि। त्यसो भए तपाईँहरूलाई अझै काठमाडौँमै बस्नुहोस्, नजानुहोस् भनेर कुनै पनि निर्णय दिनु भएको छैन। तपाईँहरू अहिले काठमाडौँमा सक्नुहोस् भन्नुभयो सम्माननीय प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीज्यू। पार्टी कार्यालय धुमबाराईमा बैठक बोलाउँदा अर्का अध्यक्ष दाहाल उपस्थित भएका छैनन् भने खुमलटारमा हुने भेलामा समेत प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली सहभागी भएका छैनन्। यो संवादहीनताको अवस्थाले कर्णाली प्रदेशको विवाद मात्रै होइन, मन्त्रीमण्डल पुनर्गठन, एकीकरणका बाँकी प्रक्रिया पूरा गर्नमा समेत ढिलाइ भइरहेको छ। अझ केही दिन अघि मात्रै प्रधानमन्त्री ओलीले आफ्नो गुटका 3 जना नेतालाई पार्टीका नेताहरूको सल्लाह बिनै मन्त्री बनाएको विषयले समेत नेकपामा असन्तुष्टि बढाएको छ। कतिपय नेताहरू त केन्द्रको काम र प्रदेशको समस्या एकैपटक सतहमा आउँदा समस्या समाधानमा ढिलाइ भएको हुन सक्ने बताउँछन्। अलिअलि मिडिया छैन त्यहाँ पनि होइन, त्यहाँको मात्रै नभएर समग्र देशको मिडिया छैन, त्यसले अलिअलि प्रभाव पारेको छ क्या एकले अर्कालाई। पार्टी एकताका कामहरू थप्पै छ, त्यसपछि गएर मन्त्रीमण्डल पुनर्गठनको कुराले पनि अलिअलि पारेको छैन जस्तो छ होइन। अब यो समग्रमा अलिअलि त्यहाँ त छलफल गर्नुपर्ने भएकोले समग्र छलफल हुन्छ होला। समग्र छलफलमै कर्णालीको पनि पर्छ, त्यही भित्रै पर्छ त। एक साता अघि कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले आफ्नै पार्टीका 18 सांसदले हस्ताक्षर सहित संसदीय दलमा अविश्वास प्रस्तावको सामना गर्नु परेको थियो। यद्यपि
पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका 7 जना सांसदले शाहीलाई साथ दिने सहमति जुटेसँगै नेकपाको समीकरण नै परिवर्तन भयो। यसरी कर्णाली प्रदेशमा फेरिएको समीकरण कायमै रहेको विवाद काठमाडौँसम्म मात्रै होइन 5 प्रदेशमा विस्तार हुने देखिएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले त प्रदेश सरकारले केन्द्रकै आदेश मान्नुपर्ने भन्दै सबै प्रदेशमा हस्तक्षेप गर्ने संकेत गरेका छन्। विवाद मिलाइदिने अध्यक्ष द्वयको आश्वासनका भरमा काठमाडौँ आएका कर्णाली प्रदेशका नेताहरू कहिलेसम्म बरालिनु पर्ने हो अनिश्चित छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्योलग्रस्त बनेको छ। कोरोनाका कारण दुई पटकसम्म कांग्रेस केन्द्रीय कार्य समिति बैठक सरेपछि छलफल हुन सकेको छैन, जसले गर्दा कयौं विवादित विषय त अलपत्र नै परेका छन्। महाधिवेशन समेत अनिश्चित भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले आफूहरूले उठाएका मुद्दा सम्बोधन गर्न पार्टी सभापतिलाई दिएको 1 हप्ते अल्टिमेटमले करिब 1 महिनाको सीमा पार गरिसकेको छ। असलमा बोलाएका बैठकहरू कोरोनाकै कारण अनिश्चित बनेसँगै केन्द्रीय कार्य समिति बैठक अब दशैं अगाडि बस्न सक्ने अवस्था देखिँदैन। लामो समयदेखि पार्टी सभापति शेरबहादुर देउवाले एकलौटी रूपमा पार्टीका विभागहरू गठन गरेको, समायोजन छिटो सक्नुपर्ने र केन्द्रले आफूखुसी क्रियाशील सदस्यता बाँड्न नहुने लगायतका मुद्दा उठाउँदै आएको आरोप पौडेल पक्षले लगाउँदै आएको छ। तर देउवा समूह भने पौडेल पक्षले समयमै नामावली दिन नसक्दाको परिणाम नै विभिन्न विभाग गठनमा परेको प्रत्यारोप लगाइरहेको छ। दुवै पक्ष आरोप प्रत्यारोपमा अल्झिरहँदा आसन्न 14औं महाधिवेशन भने प्रभावित हुने निश्चित भएको छ। कांग्रेसका नेताहरूले फागुनमा महाधिवेशन गर्न नसकिने बताइरहेका छन्। अब सिधा कुरा गर्ने भए फागुन अधिवेशन हुन सक्दैन। कांग्रेसको आफ्नो विधि छ, विधान छ र कांग्रेसले अधिवेशन गर्ने उसको चाहिँ एउटा कार्यतालिका चाहिँ विधिसम्म जानुपर्ने हुन्छ र कांग्रेसको विधानले वडासम्ममा चुनावमा जानुपर्छ। किन चुनाव हिजो पनि भएको थियो, आज सबै सर्वसम्मत हुन्छ भन्ने छैन। सर्वसम्मत भए पनि त्यहाँ विधि र प्रक्रिया अपनाउनु पर्यो। जेठसम्मको समय लिएर त्यो भित्र हामीले जे गर्न भए पनि, जति अप्ठ्यारो परिस्थिति भए पनि एक ढिका भएर हामीले चाहिँ अधिवेशनमा जानुपर्छ। महाधिवेशनको सुनिश्चितता, निश्चितता, विभागहरूको गठन, भातृ संस्थाको निर्वाचन र क्रियाशील सदस्यता लगायतका विषय ज्ञापन पत्रमा उठाइएको भए पनि कोरोनाको कारण बैठकै बस्न नसकेपछि यी विषयहरू थाँतिरहेका छन्। यद्यपि जुनसुकै अवस्था सिर्जना भए पनि महाधिवेशन गर्नै पर्नेमा कांग्रेसका नेताहरूको जोड छ। उनीहरू सभापतिले एकलौटी निर्णय गर्नुभन्दा सहमतिका साथ अघि बढेको खण्डमा मात्रै महाधिवेशन गर्न सकिने बताउँदै आइरहेका छन्। अहिले हामी के देख्छौँ भने महाधिवेशन निष्पक्ष ढङ्गबाट गर्ने, अहिले क्रियाशील सदस्यताको विषयमा, अहिले समायोजनका विषयहरूमा जुन किसिमको प्रपञ्च देखिन थालेको छ त्यसप्रति हामी सभापतिज्यूलाई सचेत गराउन चाहन्छौँ। एकातिर कोभिड-19ले ल्याएको असामान्य परिस्थिति, अर्कोतिर निर्धारित मितिमा अधिवेशन सम्पन्न गर्नुपर्ने बाध्यता। यो महामारीको परिस्थितिलाई हेरेर कांग्रेसले 14औं महाधिवेशन अघि नयाँ सक्रिय सदस्य थप गर्ने, तल्लो तह, वडा, गाउँ, नगर, जिल्ला र प्रदेश अधिवेशनसम्म हाललाई कसरी सम्पन्न गर्न सकिन्छ भन्नेबारे फास्ट ट्र्याक निर्णय गर्न जरुरी छ। पार्टी नेतृत्वमा असक्षमता देखिनु, नेतृत्वमा नैतिकता हराउनु, विधिविधान विपरीत पार्टीको हितकर नहुने काममा निर्णय गर्दै जानु, कार्यकर्ताको ठूलो आलोचना सहेर नेतृत्वमा रहन आसक्त हुनु भनेको चाहिँ कांग्रेसका लागि कदापि हितकर देखिँदैन। नेपालीहरूको महान पर्व बडाई दशैं सुरु भइसकेको छ। विगतमा दशैं नजिकैसँगै घर जानेहरूको चहल पहल पनि बढी हुन्थ्यो। बस पार्कमा टिकट बुकिङ गर्न लामो लाइन बस्नु पर्थ्यो। तर यस वर्ष कोभिड-19 संक्रमणका कारण काठमाडौँको नयाँ बस पार्क सुनसान छ। तर बस पार्कमा रहेका अधिकांश नागरिकको मुखमा पनि मास्क छैन, जसले गर्दा कोरोना जोखिम झनै बढेको छ। संक्रमण जोखिमको कारण यस वर्ष दशैंका लागि आफ्नो घर जाने यात्रुहरू निकै कम रहेका छन्। अघिल्लो वर्षहरूमा दशैं सुरु हुनुभन्दा करिब 1 महिना अघि नै टिकट बुकिङ खुल्ला भइसक्थ्यो। तर यस वर्ष यात्रु नै नभएका कारण बस पार्क सुनसान जस्तै छ। यात्रु नभएकै कारण अग्रिम टिकट बुकिङ पनि खुल्ला गरिएको छैन। विगतमा दशैं सुरु नहुँदै बस पार्कमा चहलपहल सुरु भइसक्थ्यो। तर यस वर्ष कोरोना संक्रमणको जोखिमका कारण बस पार्क क्षेत्र सुनसान छ। यात्रा गर्नेहरू दशैंका लागि भन्दा पनि काम विशेषले मात्रै यात्रा गर्नु परेको बताउँछन्। सधैँ पनि आफ्ना चाहिँ कतिपय चाहिँ विभिन्न समस्याका बावजुदहरू आकस्मिक समस्याहरूलाई आकस्मिक चाहिँ एउटा आफ्नो चाहिँ
जल्द बल्द चाहिँ समस्या समाधानको लागि हिँड्नै पर्ने बाध्यताले गर्दाखेरि पनि म पनि हिजो भर्खर नगरबाट यहाँ आएको हो। कतिपय सानातिना आफ्ना समस्याहरू छँदा पनि अहिले फर्किने चाहिँ एउटा चाहिँ मैले एउटा माहौल बनाइदिएँ भने अहिले अब त्यति छिटै यसलाई चाहिँ सरल र नर्मल तरिकाले हेरिहाल्न मिल्ने अवस्था नभएको कारणले भयो नि नभए नि सुख दुःख आफ्नै गाउँघरमा फ्यामिलीसँगै मनाऊ भनेको अब बाहिर देश नि यस्तै हो होइन, मरे नि बाँचे नि गाउँघरमै, त्यही भएर। त्यसैले यातायात क्षेत्र खुले पनि अधिकांश सवारी साधन बस पार्कमै थन्किएको देखिन्छ। दशैंको समयमा यात्रु बढ्ने अपेक्षा नरहेको चालक बताउँछन्। यात्रु नै नहुने स्थिति आएपछि भने उनी निराश देखिन्छन्। त्रासले पनि हो, एक त मान्छे ननिक्ले त्यो त्रासले नै हो होइन। प्रायः त लकडाउनमा मान्छे सबै अगाडि गइसक्यो, अब अहिले मान्छे यसरी छँदै छैन काठमाडौँमा होइन। त्यो कम भइरहेको फेरि एक गते हल्लाले गर्दाखेरि मान्छे कम भयो क्या, त्यसले गर्दा यस्तो भयो। संक्रमित बढे पनि आम नागरिक भने हेलचेक्राइ गरिरहेको पाइन्छ। सरकारले भने चाहिँ न उनीहरूको मुखमा मास्क छ न सामाजिक दूरी नै, यसले महामारी नल्याउला भन्न सकिँदैन। मानिसको भिडभाड जमघट गरी बस्ने बानी पुरानै शैलीमा फर्किएको देखिन्छ। कतिले त सामान्य मास्क पनि नलगाई बसेको देखिएको छ। मानिसहरूले मास्क लगाए पनि नाकभन्दा मुनि चिउँडोभन्दा तल लगाएर खुल्याम हिँडुल गरिरहेका छन्। यो वर्ष यात्रुको चाप नभएको कारण यातायात व्यवस्था विभागले अग्रिम टिकट बुकिङ नखुलाउने भएको छ। काठमाडौँको गङ्गाबु बस पार्क, पुरानो बस पार्क, कोटेश्वर, गौशाला, बालाजु, कलङ्की लगायतका 10 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरिएकाले पनि बढी भाडा लिए त्यहाँ गएर खबर गर्न पनि सकिने व्यवस्था गरिएको छ। क्यामेरामा वेद श्रेष्ठका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। यातायात व्यवस्था विभागले लामो तथा मध्यम दूरीमा यात्रा गर्दा फेस सिल्ड भाइजर लगाउन यात्रुलाई आग्रह गरेको छ। कोरोना भाइरसको जोखिमसँगै दशैंमा ओहोर दोहोर गर्नेको संख्या पनि बढ्ने भएकाले फेस सिल्ड अनिवार्य लगाउन आग्रह गरिएको विभागले जनाएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन यात्रु आफै सचेत हुनुपर्ने विभागको भनाइरहेको छ। त्यस्तै विभागले सबै सिटमा यात्रु बोक्न पाइने नियम भएकाले बढी भाडा नतिर्न पनि यात्रुलाई आग्रह गरेको छ। सरकारले यसअघि आधा सिटमा मात्रै यात्रु बोक्दा साबिकको भाडामा 50% बढी भाडा लिन पाउने व्यवस्था गरेको थियो। तर विभागले एक सूचना जारी गर्दै सो नियम खारेज भइसकेको र साबिककै दरमा भाडा लिनुपर्ने बताएको छ। भाडा लिने यात्रुलाई ठग्नेलाई कारबाही हुने विभागले जनाएको छ। मिडिया अलायन्स नेपालले सरकारसँग क्लिन फिड लागू गराउन र विज्ञापन बोर्ड गठन गर्न माग गरेको छ। एलायन्सका पदाधिकारीले आज अर्थमन्त्री विष्णु पौडेल र सूचना तथा सञ्चार प्रविधि मन्त्री पार्वत गुरुङलाई भेटेर तत्काल 2वटा काम कार्यान्वयन गराउन माग गरेका हुन्। एलायन्सका अध्यक्ष भास्कर राज कर्णिकारले पछिल्लो समय सञ्चार उद्योगहरू आर्थिक रूपमा सङ्कटग्रस्त भएको भन्दै सरकारले सहयोग गर्नुपर्ने बताएका थिए। चाहिँ भयावह अवस्थामा पुगेको छ। अब नेपाल सरकारसँग हाम्रो आग्रह के हो भनेदेखि कमसेकम यति बेला दशैंभन्दा अगावै यदि चाहिँ नेपाल सरकारले हाम्रो संस्थाहरूलाई नै धितो राखेर, हाम्रो चाहिँ लाइसेन्सलाई धितो राखेर चाहिँ नि करिबन न्यून ब्याज दरको चाहिँ ऋण चाहिँ प्रवाह गर्ने हो भने कमसेकम यो अर्को 6 महिनाको लकडाउन वा यस्तो अवस्था र त्यसपछिको करिबन 1 वर्षको स्लो डाउनको अवस्था रहन्छ भन्ने जुन आर्थिक चाहिँ विज्ञहरूले प्रक्षेपण गरेको छ। त्यस्तै अलायन्सका सदस्य ऋषि धमलाले पनि क्लिन फिड लागू गर्न माग गर्दै तत्काल विज्ञापन बोर्ड गठन गर्न आग्रह गरे। धमलाले सरकार र सञ्चार माध्यम बीचको सम्बन्ध सुमधुर बनाउन दुवै पक्ष मिल्नुपर्ने तर्क गर्नुभयो। तपाईको कार्यकालमा अहिले जस्तो हाम्रो अध्यक्षले राखेका कुरालाई कार्यान्वयन गरिदिनु हो भने नेपालको मिडिया क्षेत्रमा आमूल परिवर्तनको सम्भावना छ। सरकार र मिडियाको बीच एउटा सहकार्यको वातावरण पनि बन्छ। सरकारले गरेका राम्रा कामहरू मिडियाले एकदम पारदर्शी समाचार सम्प्रेषण पनि गर्न सक्छ र हामी मिडिया एलायन्सले चाहिँ एउटा के निष्कर्ष निकालेको छ, सरङ्गी पत्रकारहरूको पनि समस्या समाधान गर्नुपर्छ भन्ने पक्ष हामी छौँ। उहाँले पत्रकार महासङ्घसँगै अन्तर्क्रिया गरेर अहिले जुन उहाँहरूको मागलाई पनि कसरी सम्बोधन गर्ने, किनभने सबै मिडिया हाउसको समस्या छ नभएको होइन। सरकारले कार्तिक 7 गतेदेखि लागू गराउने भनेको क्लिन फिडको स्वागत गर्दै अलायन्सले त्यसबाट पछि नहट्न मन्त्रीहरूलाई आग्रह गरेको हो। छलफलपछि मन्त्री पार्वत गुरुङले अलायन्सका मागका सम्बन्धमा
आफू सकारात्मक रहेको प्रतिक्रिया दिनुभएको थियो। अब हिजो त्यो भएपछि मैले तपाईँहरूसँगको जुन भेटघाट भयो र तपाईँले जसरी चासो लिनुभयो र एज ए मन्त्रीकै हिसाबले तपाईँहरूलाई मैले निम्ता पनि गर्थेँ मन्त्रालयमा, तर त्योभन्दा पनि यहाँले जुन समय अहिलेको क्लिन फिटको 7 गते यसको 1 वर्ष हुने 8 गतेबाट कार्यान्वयन गर्नुपर्ने कानुनी बाध्यताहरू पनि छ, त्योसँग सम्बन्धित रहेर यहाँले जसरी चाहिँ भेट्नको निम्ति अब जुन चासो राख्नुभयो। एलायन्सले सञ्चार माध्यमलाई सहुलियत ऋणको व्यवस्था गर्न पनि माग गरेको छ। परम्परागत रूपमा कृषि पेसा गर्दै आएका प्युठानका कृषकहरूले पछिल्लो समय आधुनिक कृषि खेतीतर्फ अग्रसर भएका छन्। कृषिमा भित्रिएको नयाँ प्रविधिको प्रयोग र गाउँ गाउँमा मोटरबाटो पुगेपछि कृषकहरूले आधुनिक प्रविधिको प्रयोग गर्दै कृषिजन्य वस्तुको उत्पादन गर्न थालेका हुन्। नगरपालिका 10 मरणठानाकी तुलसी घरती मगरले केही वर्ष अघिसम्म परम्परागत रूपमा गोरुले जोतेर कृषि पेसा गर्दै आएकी थिइन्, तर अहिले गोरु पाल्न छाडेर ट्र्याक्टर प्रयोग गर्न थालेकी छिन्। वर्षौंदेखि गोरुले जोतेर विभिन्न खेती गर्दै आएको खेतबारीमा अब ट्र्याक्टरको प्रयोग गरी जोत्न थालेकी हुन्। विगतका वर्षमा दिनभरि हलो गोरु लाग्ने बारी ट्र्याक्टरले जोत्दा केही समयमा नै सकिने गरेको छ। कृषिमा भित्रिएका नयाँ प्रविधि मार्फत गाउँ गाउँमा पुगेका कृषि यान्त्रिकीकरणले समय मात्र बचाएको छैन, किसानलाई काम गर्न समेत सजिलो बनाएको छ। अहिले 4-5 वर्ष भयो हामीले यो ट्र्याक्टर लाग्नु लागे। 4-5 वर्ष अगाडि अब त्यही गोरु मान्छेको 1000 बिहानबाट बेलुकीसम्म 1000 खान्थे। गोरुले 4 पहर खान्थे, मान्छेले 4 पहर खान्थ्यो। अहिले त्यो गोरुलाई छोन खान सकिन्न, 3000 खान्छ। एक दिन बिहानबाट बेलुकीसम्म 3000 खान्छ। त्यो 3000 हाल्नु भने एक दिनमा सकिन्न। त्यो एक दिनमा जोत्नु र त्यो मिलेटमा जोत्नु धेरै अन्तर छ। कृषि यन्त्र प्रयोग गर्नु अघि गाउँघरमा आलो पालो गरेर खेतीपाती गरिन्थ्यो। गाउँ गाउँमा हाते तथा जोत्ने ट्र्याक्टर पुगेपछि किसानलाई काम गर्न सहज भएको छ। एक हल गोरुले दिनभर गर्ने काम पावर टिलर, मिनी टिलर ट्र्याक्टरबाट छोटो समयमा सम्पन्न हुने हुँदा यसप्रति कृषकको आकर्षण बढेको हो। अब गोरु पाल्ने चलन त ठ्याप्पै हराइसक्यो भन्दा नि हुन्छ। कसैको घरमा चाहिँ अब गहुँ खाने चाहिँ गाई पनि छैन। अब घर लिप्नलाई गोबर पनि चाहिँ खोज्न पर्ने अवस्था आएको छ। अब यान्त्रिकरणले चाहिँ गोरु हराइसक्यो। भोलि बिहान चाहिँ उस्तै पर्ने भने हाम्रा चाहिँ छोरा नातिहरूले जोत्ने भन्ने के हो, हलाले जोत्ने भन्ने के हो भन्ने कुरो चाहिँ बिर्सेर पनि जाने अवस्था आइसक्यो। स्थानीय तह, विभिन्न सङ्घ संस्था र प्रदेश सरकारको 50 देखि 75% सम्मको अनुदानमा मिनी टिलर, गहुँ, मकै, धान झार्ने थ्रेसर, चाप कटर लगायत कृषि औजार वितरण गरेको छ। कृषि प्रविधि मैत्री बन्दै जाँदा उत्पादन पनि बढ्न थालेको किसानको भनाइ छ। यो ट्र्याक्टर प्रयोग गर्न थालिसकेपछि पहिलो फाइदा भनेको यहाँ चाहिँ तपाईँको अब गोरुलाई जति समय लाग्थ्यो त्योभन्दा एकदम कम 1/4 भने पनि भयो। 4 भागको 1 भाग मात्रै ट्र्याक्टरले त्यति छिटो काम गर्ने र जुन माटोको उर्वरा शक्ति हो त्यसलाई चाहिँ एकदम उथलपुथल गराउने, माटोलाई एकदम उर्वरा बनाउने र त्यसपछि गएर अर्को चाहिँ जुन बारीमा मेलो बनाउने हो, झार जङ्गलहरू भयो, बुट्यानहरू, त्यो पुरै सखाप जसलाई मोलमा परिणत गराउने चाहिँ ट्र्याक्टरले जोत्दाखेरि प्रयोग गर्दाखेरि चाहिँ गोरुले जोत्ने बारीमा ट्र्याक्टर लगाउने मात्रै होइन, जिल्लाका अधिकांश ग्रामीण क्षेत्रहरूमा पनि समयको सदुपयोग हुने र काम पनि छिटो हुने भन्दै कृषि यन्त्रको प्रयोग हुन थालेको छ। जिल्लामा गत 2 वर्षमा करिब 400 कृषि समूहले कृषि औजार खरिद गरेका छन्। जिल्लामा चाहिँ करिब 400-500 हाराहारीमा चाहिँ यो मिनी टिलरहरू छन्। पावर टिलरहरू अलि चाहिँ यो पहाडमा नहुने भएको कारणले गर्दाखेरि हामीले झन्डै 400-500 को हाराहारीमा हामीले चाहिँ मिनी टिलरहरू वितरण गरेका छौँ। कृषि पेसामा लागेकाहरूको लागि सरकारले अनुदानको व्यवस्था गरेको छ, जसका कारण पनि व्यवसायिक कृषि गर्ने र गाउँमा परम्परागत कृषि गर्नेहरू पनि आधुनिक प्रविधितर्फ अग्रसर हुँदै गएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि प्युठानबाट रविन विश्वकर्माको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। आज 12 जना कोरोना संक्रमितको मृत्यु, करिब 3000 व्यक्तिमा संक्रमण। कोरोना परीक्षण र संक्रमित भएमा उपचार आफै गर्न जनतालाई सरकारको उर्दी। हिजो वीरगञ्जबाट बरामद भएको झण्डै 23 किलो धातु सुन भए नभएको अनुसन्धान जारी। पटक पटक भइरहने सुन तस्कर रोक्न प्रहरी प्रशासन असक्षम। कैलालीको मोहना नदीमा मृत भेटिएका नेपाल प्रहरीका असै गोविन्द विकको हत्या भएको आशंका। बेपत्ता एक हवलदारको खोजी जारी। हत्यामा संलग्नको आरोपमा 11 जना पक्राउ।
सत्तारूढ दल नेकपा कर्णाली प्रदेशको विवादबारे गहन छलफल नै हुन सकेन। अध्यक्षद्वय ओली र दाहालले मिलाउने भनिए पनि गुटगत संघर्षका कारण सहमति भेटिएन। दशैं तिहारका लागि काठमाडौँ उपत्यका बाहिरिनेको संख्या यो वर्ष अत्यन्तै न्यून। यात्रु नै नभएपछि अग्रिम टिकट बुकिङ खुला नगरिने। तालिबानीहरूले आतंककारी संगठन अल कायदासँग साँठगाँठ गरेको संयुक्त राष्ट्रसङ्घको दावी। एक आपसमा काम गरिरहेको भन्दै निगरानी गर्नुपर्नेमा जोड। र कोरोना महामारीको बहानामा खेल प्रशिक्षण रोकिएको खेलाडीहरूको गुनासो। मापदण्ड बनाएर तत्काल सुरु गर्न माग। सम्बन्धित निकाय भने छलफलमै सीमित। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। चाडपर्वको अवसरमा गरिने छुटको नाममा उपभोक्ता ठगिने गरेको आरोप लाग्दै आए पनि यसपटक भने व्यवसायी नै ग्राहक नभएर उल्टै तनावमा परेका छन्। चाडपर्वको अवसरमा विभिन्न अफर राखेर पसलहरू खुला गरे पनि ग्राहक नभएर उपत्यकाका अधिकांश पसलहरू सुनसान भएका छन्। बजारले भरिभराउ हुनुपर्ने हो। साना तथा ठुला सहरहरूमा भिडभाड बढ्नुपर्ने थियो। अहिले देशमा फैलिएको कोरोना भाइरसका कारण काठमाडौँ उपत्यकाभित्र मात्र नभई देशभरका सहर बजार अहिले सुनसान रहेको छ। व्यवसायीहरूले छुटको अफर र नयाँ योजनाहरू पनि आफ्नो पसल अघि राखे पनि व्यवसायीहरू भने ग्राहकको पर्खाइमा बसिरहेका छन्। गत वर्ष कतिपयले यही मौकामा स्टक क्लियर गर्ने मौका छोप्ने गरेका थिए, तर यस वर्ष भने कोरोनाको कारण बजारमा खासै उपभोक्ताहरू नै नभएकाले व्यवसाय चौपट हुन पुगेको गुनासो व्यवसायीहरूले गर्दै आएका छन्। गत वर्ष सामान बिक्री गर्दा फुर्सदै हुने थिएन, तर यस वर्ष ग्राहक नै नभएर पसल खुल्ला गर्ने र बेलुका बन्द गर्नुभन्दा अरू काम नै नभएको सिटिभीका म्यानेजर अस्मिन भण्डारीले बताएका छन्। गएको वर्षमा त अब हामीले पनि अब समय एकदम निर्मल नै थियो, राम्रो थियो होइन। अब त्यतिखेर हामीले अफरहरू त्यसमा मेलाहरू पनि राखेको थियौँ। अहिले चाहिँ कोरोनाले गर्दाखेरि हामीले मेला चाहिँ राख्न सकेको छैनौँ, तर दसैँ अफरहरू चाहिँ हामीले राखि नै रहेछौँ। तर पनि पहिलाको तुलनामा त तपाईँको 75% नै हामीलाई तपाईँको कम छ होइन। 25% कसैलाई हामीले डेलिभरीहरू पनि दिइरहेछौँ। होम डेलिभरी सिस्टम अब सबै सुरक्षित तरिकाले गरिरहेछौँ। पहिलाको तुलनामा चाहिँ धेरै नै लस छ सर। अहिले पनि काठमाडौँका ठुला सपिङ मलदेखि साना पसलहरूमा चाडपर्वको अवसर पारेर छुटको ब्यानर टाँगे पनि सो ब्यानर हेर्ने समेत ग्राहक व्यवसायीहरूले पाएका छैनन्। राजधानीभित्रका दर्जन बढी सपिङ मलहरूमा अहिले सुनसान रहेका छन्। छुटको अफर सार्वजनिक गरेर पसलहरू रङ्गिएका छन्। विशेष गरेर लत्ता कपडा र जुत्ता चप्पलमा 20 देखि 60% सम्मको छुटको व्यवस्था व्यवसायीहरूले अफरको रूपमा राखे पनि अहिले व्यापार व्यवसायमा पूर्ण रूपमा मन्दी छाएको छ। ब्रान्डेड फेसनका कपडा तथा जुत्ता चप्पल पाइने दरबार मार्ग क्षेत्रका पसलहरूमा छुटै छुटको व्यवस्था गरिएको छ। दशैंको अवसरमा न्यू रोड, असन, चाबहिल, सुन्दारा, बानेश्वर, कुमारीपाटी, लगनखेल लगायतका क्षेत्रमा छुटै छुटको ब्यानर लागेका छन्। यता चाडपर्वको मौका छोपेर गत वर्ष यही समयमा छुटको नाममा लुट गर्ने प्रवृत्ति बढ्दो रहेको थियो। छुटको नाममा उपभोक्तालाई खुला रूपमा ठगी गर्दै आएका व्यवसायीहरू अहिले ग्राहक नै नपाएर पसल खुलेर बस्नुको विकल्प छैन। चाडपर्वलाई मध्यनजर गर्दै दरबार मार्गका ब्रान्डेड शोरूमले अधिकतम 60% सम्मको छुटको व्यवस्था गरेका छन्। गत वर्षसम्म अत्याधिक मूल्य सूची राखेर गुणस्तरहीन सामानको बिक्री गर्दै आएका व्यवसायीहरू यसपटक भने आफै ठगिन पुगेको समेत गुनासो गर्न थालेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथ रोशन कार्कीको रिपोर्ट। जिल्ला प्रशासन कार्यालय काठमाडौँको टोलीले काठमाडौँको निजी अस्पतालभित्र सञ्चालनमा रहेका औषधि पसलहरूको अनुगमन गरेको छ। प्रशासन कार्यालयका सहायक सिडिओ नेतृत्वको टोलीले आइतबार काठमाडौँको भरोसा अस्पताल, भेनस अस्पताल र एभरेस्ट अस्पतालभित्र सञ्चालनमा रहेका औषधि पसलहरूको अनुगमन गरेको हो। सो क्रममा औषधिको व्यवस्थापन, म्याद भए नभएको र बिक्रीको अवस्थाका बारेमा अनुगमन टोलीले जानकारी लिएको थियो। अनुगमन टोलीले म्याद भएको र नभएको औषधि नछुट्याइएको, औषधि पसलभित्र फोहोर रहेको पाइएको बताएको छ। प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरेले नेपालले औषधि पसलहरूमा देखिएका त्रुटिहरू सच्याउन निर्देशन दिएको जानकारी दिनुभएको छ। एक हप्ताभित्र सुधार गरेर प्रशासनमा जानकारी गराउन भनिएको उहाँले बताउनु भएको छ।
मेडिकल लाइनको हेरेका छौँ होइन, यसमा चाहिँ सुधार उन्मुख उहाँहरूलाई सुझाव दिएका छौँ, लिखित रूपमै हामीले सुझाव दिएका छौँ र केही ठाउँहरूमा चाहिँ अलिकति समस्या देखिएको जस्तो भए तापनि तुलनात्मक रूपमा उहाँहरूले इम्प्रुभ गर्न सक्ने खाले भएको हुनाले चाहिँ 1 हप्ताभित्र सुधार गरेर जानकारी दिनुहोस् भन्ने खाले छ र आजको हेर्दा समग्रमा त्यति नराम्रो त देखिएन। तर 2-4वटा कुराहरू जुन उहाँहरूले चाहिँ एक्सपायर्ड सामानहरूको चाहिँ समयमै व्यवस्थापन छुट्याउनु भएको छ, तर त्यसको व्यवस्थापन चाहिँ समयमै गर्नु नसकेको जस्तो 1-2 ठाउँमा देखियो। म्याद सकिएका औषधिको व्यवस्थापनमा पनि औषधि पसलहरूको कमजोरी देखिएको अनुगमन टोलीले जनाएको छ। प्रशासन कार्यालयले खाद्य यातायात औषधि क्षेत्रको अनुगमनलाई तीव्रता दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघले तालिबानीहरूले आतंककारी संगठन अल कायदासँग सम्बन्ध राखिरहेको दावी गरेका छन्। अल कायदाका नेता आइमन अल जवारीले तालिबानी संगठनसँग सम्बन्ध राखिरहेको ती अधिकारीले जनाएका हुन्। अल कायदा र तालिबानी सम्बन्धको संयुक्त राष्ट्रसङ्घीय अधिकारी अनुगमन सम्बन्धी निकायका एडमन्ड फिटन ब्राउनले सो कुराको जानकारी दिएका हुन्। उनले तालिबानीहरू र अल कायदाका बीचमा अहिले पनि राम्रो सम्बन्ध रहेको र आपसमा उनीहरूले काम गरिरहेको जानकारी दिएका हुन्। यता अल कायदासँग आफूहरूको कुनै पनि सम्बन्ध नरहेको भन्दै तालिबानीहरूले अमेरिकालाई विश्वस्त गरिरहेको बताइएका बेला उता संयुक्त राष्ट्रसङ्घीय अधिकारीहरूले यी दुई बीच सम्बन्ध रहेको सार्वजनिक अभिव्यक्ति दिएका हुन्। हाल तालिबानीहरू अमेरिकाको मध्यस्थतामा अफगानिस्तानको सरकारसँग शान्ति वार्तामा रहेका छन्। उनीहरू शान्ति वार्तामा रहेका बेला यो कुरा सार्वजनिक भएको बताइएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण 11,15,000 को ज्यान गइसकेको छ। हालसम्म विश्वभरका 4,23,000 कोरोना संक्रमण फैलिएको पाइएको छ। हालसम्म विश्वभरबाट 2,79,35,000 कोरोना उपचारपछि निको भएर घर फर्किएका छन् भने संक्रमित मध्ये 72,000 को अवस्था गम्भीर रहेको ओल्ड मिटरको तथ्याङ्कले देखाएको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा 83,43,000 मा कोरोना संक्रमण देखिएको भए पनि 54,32,000 उपचारपछि निको भएर घर फर्किएका छन्। 2,24,000 ले ज्यान गुमाएका छन्। यता भारतमा 74,94,000 संक्रमण देखिँदा 1,14,000 ले ज्यान गुमाएका छन् भने 65,97,000 उपचारपछि निको भएर घर गएका छन्। त्यसैगरी ब्राजिलमा 52,24,000 मा संक्रमण हुँदा 1,53,000 ले ज्यान गुमाएका छन् भने 46,35,000 निको भएका छन्। अब खेलकुद समाचार। कोभिड-19 अर्थात् कोरोना भाइरसले देशका सबै क्षेत्र प्रभावित भएको छ, जसमध्ये एउटा प्रमुख क्षेत्र हो खेलकुद। सुरुमा कोरोनाका कारण ओलम्पिक र अन्य धेरै खाले खेलहरू रद्द र स्थगित भएका थिए। हिजो आज विदेशमा विभिन्न खेलकुद प्रतियोगिताहरू सुरु भइसकेका छन्, तर नेपालमा भने अहिलेसम्म खेलका लागि के गर्ने भन्ने टुङ्गो नै छैन। जस्तै नेपालमा पनि कोरोनाका कारण विभिन्न खेल प्रतियोगिताहरू रद्द र स्थगित भएका छन्। कोरोनाको प्रभावबाट सतर्क रहँदै भौतिक दूरी कायम गर्दै खेलाडीहरूको पीसीआर परीक्षणपछि स्वास्थ्यका मापदण्डहरू पूरा गरेर प्रशिक्षणलाई निरन्तरता दिने तयारी पनि नभएको होइन। तर संक्रमण दर उच्च भएसँगै त्यो तयारी अनुसार प्रशिक्षण हुन सकेन, जसका कारण खेलाडीहरूले प्रतियोगिता खेल्न त परको कुरा प्रशिक्षण समेत गर्न पाएका छैनन्। पछिल्ला दिनमा भने खेलाडीहरूले आवश्यक मापदण्ड अपनाएर प्रशिक्षण सुरु गराउन सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय फुटबल टोलीका कप्तान तथा गोलकिपर किरण चेम्जुङले खेलाडीको शारीरिक अवस्थामा समेत असर पर्ने भएकाले अब प्रशिक्षण मात्रै भए पनि सुरु गराउनु पर्ने बताएका छन्। अब पनि प्रशिक्षण सुरु नभए नेपाली खेलकुदलाई नै ठूलो घाटा हुने चेम्जुङ बताउँछन्। यो बेलामा मेन्टलिटी हामी प्रिपेयर भएर जानुपर्छ र इफेक्ट बढी नै सकेको छ र गभर्मेन्टले पनि खेलकुद क्षेत्रमा अलिकति अब अहिलेको पेन्डेमिक टाइममा उहाँहरूले चाहिँ पहिलाको भन्दा अलिकति गम्भीर तरिकाले हेरिदिएर र कसरी हुन्छ पूर्ण रूपमा फेरि सबै खेलकुद स्पोर्ट्सहरू जुन सुचारू गर्नुको लागि ध्यानपूर्वक उहाँहरूले हेरिदिनु भयो भने चाहिँ हामीले एउटा सबै स्पोर्ट्सहरू फेरि हामी फर्काउन सक्छौँ जस्तो लाग्छ र गभर्मेन्टले चाहिँ यो विषयमा चाहिँ अझ उहाँहरूले चाहिँ सिरियसली हेरिदिनुपर्छ जस्तो लाग्छ पहिलाको भन्दा पनि।
खेलाडीहरूले प्रशिक्षण सुरु गराउन माग गरे पनि सम्बन्धित निकायहरूले भने कुनै पनि तयारी गरेका छैनन्। कोरोना महामारीकै बीच पनि विश्वका ठूला ठूला खेलकुद प्रतियोगिताहरू सञ्चालन भइरहेका छन्, तर नेपालमा भने केवल छलफल मात्रै भइरहेको छ। पछिल्लो अवस्थामा खेलकुदलाई कसरी अगाडि लैजाने भनेर खेलविज्ञ, प्रशिक्षक, निर्देशक लगायत सरकारवालाहरूसँग छलफल भइरहेको राष्ट्रिय टिम तयारी समितिका निर्देशक महेन्द्र राईले बताएका छन्। प्रशिक्षक, खेलाडीहरूले कहिलेदेखि हाम्रो प्रशिक्षण सुचारू रूपले हुन्छ भनेर उहाँहरूले मलाई सोधिराख्नुहुन्छ। तर अब यो हामीले रोकेको होइन, नेपाल सरकारले नै होइन अहिले सम्पूर्ण प्रशिक्षणहरू बन्द गर्ने भनेको कारणले गर्दाखेरि हामीले त्यो बन्द गरेको छौँ। र अब अझै पनि अब मलाई लाग्छ अब खेलविज्ञहरूसँग, त्यसपछि हाम्रो प्रशिक्षकहरूसँग, हाम्रा अब निर्देशकज्यूहरूसँग, मन्त्रालयसँग सल्लाह गरेर अब दसैँ तिहारपछि एउटा केही निष्कर्ष निस्किन्छ होला भने। खेलकुद क्षेत्रलाई चलायमान बनाउनुको विकल्प छैन। दर्शकको उपस्थिति गराएर कुनै प्रतियोगिता तत्काल सुरु नगरे पनि प्रशिक्षण भने गर्न सकिने विषयमा सम्बन्धित निकाय गम्भीर हुन जरुरी छ। क्यामेरामा सञ्जित गोपालीको साथमा रितासमा मुखिया, काठमाडौँ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज 12 जना कोरोना संक्रमितको मृत्यु, करिब 3000 व्यक्तिमा संक्रमण। कोरोना परीक्षण र संक्रमित भएमा उपचार आफै गर्न जनतालाई सरकारको उर्दी। हिजो वीरगञ्जबाट बरामद भएको झण्डै 23 किलो धातु सुन भएको नभएको अनुसन्धान जारी। पटक भइरहने सुन तस्कर रोक्न प्रहरी प्रशासन असक्षम। कैलालीको मोहना नदीमा मृत भेटिएका नेपाल प्रहरीका असै गोविन्द विकको हत्या भएको आशंका। बेपत्ता एक हवलदारको खोजी जारी। हत्यामा संलग्न भएको आरोपमा 11 जना पक्राउ। सत्तारूढ दल नेकपा कर्णाली प्रदेशको विवादबारे गहन छलफल नै हुन सकेन। अध्यक्षद्वय ओली र दाहालले मिलाउने भनिए पनि गुटगत संघर्षका कारण सहमति भेटिएन। दशैं तिहारका लागि काठमाडौँ उपत्यका बाहिरिनेको संख्या यो वर्ष अत्यन्तै न्यून। यात्रु नै नभएपछि अग्रिम टिकट बुकिङ खुला नगरिने। तालिबानीहरूले आतंककारी संगठन अल कायदासँग साँठगाँठ गरेको संयुक्त राष्ट्रसङ्घको दाबी। एक आपसमा काम गरिरहेको भन्दै निगरानी गर्नुपर्नेमा जोड। र कोरोना महामारीको बहानामा खेल प्रशिक्षण रोकिएको खेलाडीहरूको गुनासो। मापदण्ड बनाएर तत्काल सुरु गर्न माग। सम्बन्धित निकाय भने छलफल नै सीमित। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् कृषि धमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।